नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संकीर्ण स्वार्थका लागि नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको प्रधानमन्त्री ओलीको भनाई। सजग रहन आग्रह। कैलालीमा नेकपा एमाले प्रदेश इन्चार्जको नाममा विवाद। ओली समूह र नेपाल समूहका कार्यकर्ता बीच पार्टी कार्यालयमै कुटाकुट। शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभा बैठक चैत 3 सम्मका लागि स्थगित। प्रतिनिधि सभाबाट नयाँ खेलको सुरुवात हुने नेताहरूको प्रतिक्रिया। म्यानमारले बोलायो बेलायतबाट आफ्नो राजदूत फिर्ता। प्रजातन्त्रवादी नेत्री सूचीको पक्षमा वकालत गरेको आरोप। र काठमाडौँ मेयर्स 11लाई हराउँदै विभागीय टिम नेपाल पुलिस मेयर्स कप क्रिकेटको फाइनलमा प्रवेश। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको बताउनु भएको छ। 20औं राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सवको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका प्रमुख ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासहरूप्रति सजग र सतर्क रहन पनि सबैलाई आग्रह गर्नुभयो। कानून उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद प्रतिवादमा नउत्रने संस्थालाई वाद विवादमा तान्ने खालको काम गर्न उचित नहुने तर्क गर्नुभयो। विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने, कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। यस्तै प्रधानमन्त्री ओलीले देशमा पृथकतावादी चिन्तन समाप्त भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सटीक सूचना विश्लेषण र कार्यान्वयनमा सुरक्षा सचिवालय सक्षम रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले रक्षा र प्रतिरक्षासँगै उद्धार र विकास निर्माणमा नेपाली सेना सँगै लागि परेको बताउनुभयो। नेपाली सेनाको आफ्नो गौरवपूर्ण इतिहास छ। राष्ट्र निर्माणमा, राष्ट्रको सुरक्षामा, राष्ट्रिय प्रतिरक्षामा महत्त्वपूर्ण योगदान छ र गौरवपूर्ण इतिहास छ। अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनाका लागि, पुनर्स्थापना गरिदिनका लागि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न देशमा भइरहेको अशान्तिलाई शान्तिमा रूपान्तरण गर्न नेपाली सेनाले गौरवपूर्ण सफलता हासिल गरेको समेत बताउनुभयो। कैलालीमा नेकपा एमाले भित्रका दुई समूहबीच कुटाकुट भएको छ। प्रदेश पार्टी कार्यालयमा केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूहका कार्यकर्ताहरूबीच कुटाकुट भएको हो। कैलालीमा प्रदेश पार्टी कार्यालयमा नेकपा एमालेका केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूहका कार्यकर्ताबीच कुटाकुट भएको छ। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताले नेम प्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नेम प्लेट हटाए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए। विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। बुधबार प्रदेश पार्टी कार्यालयमा नेकपाको ब्यानर हटाएर नेकपा एमालेको ब्यानर राख्ने कार्यक्रम तय भएको थियो। 11 बजे नेकपा एमालेको ब्यानर लिएर प्रदेशका अध्यक्ष कर्ण थापा पार्टी कार्यालयमा पुग्नु भएको थियो। तर त्यहाँ उपस्थित प्रहरीले नेता थापालाई पार्टी कार्यालयभित्र प्रवेश गर्न दिएन। प्रदेश अध्यक्ष थापा कार्यालय प्रवेश गर्दासम्म नेकपाको ब्यानर हटाएर एमालेको ब्यानर राखिसकिएको थियो। नेपाल समूहका कार्यकर्ताहरूले ब्यानर राखेका थिए। थापा प्रवेश गर्दा प्रदेश पार्टी कार्यालयमा अध्यक्षको कार्यकक्ष बाहिर भानुभक्त जोशी र इन्चार्जमा भीम रावलको नेम प्लेट थियो।
त्यही समयमा दुवैजनाको नेम प्लेट निकालियो। ती दुई स्थानमा कर्ण थापाको र लेखराज भट्टको नाम राखिएको थियो। त्यस लगत्तै नेपाल समूहका कार्यकर्ताहरूले लेखराज भट्टको नेम प्लेट हटाएका थिए। उनीहरूले पार्टीको प्रदेश इन्चार्ज भीम रावल रहेको दाबी गरे। भीम रावल जिन्दाबाद भन्दै नाराबाजी गरिरहेका अवस्थामा केपी ओली जिन्दाबाद भन्दै ओली समूहका युवाहरूले नाराबाजी गरेका थिए। विवाद बढेपछि झडपको स्थिति भएको थियो। ओली समूहका कार्यकर्ताहरूले भीम रावलको नेम प्लेट समेत तोडफोड गरेका थिए। आगामी रणनीतिका सम्बन्धमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव नेपाल समूहका नेताहरूले छुट्टै भेलाको आयोजना गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेपाल समूहका केन्द्रीय कमिटी सदस्यहरूले समसामयिक राजनीतिको विषयमा छलफल तथा आगामी रणनीति तय गर्न बानेश्वरको अर्याल होटेलमा भेलाको आयोजना गरेका छन्। बुधबार दिउँसो भएको भेलामा नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, अष्टलक्ष्मी शाक्य, भीम आचार्य, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत सो समूहका केन्द्रीय कमिटी सदस्यहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले साबिको नेकपा एमाले पार्टी बिउताइदिएपछि माधव झलनाथ पक्षका नेताहरू एमालेमै समाहित भएका छन्। तत्कालीन नेकपा एमालेको संसदीय दल स्थायी कमिटी र केन्द्रीय कमिटीमा माधव नेपाल समूहको बलियो उपस्थिति रहेको छ। माधव नेपाल समूहको सो भेलालाई निकै चासोपूर्वक हेरिएको छ। प्रतिनिधि सभाको आज बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभाका सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम तथा प्रतिनिधि सभाका पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गंगादत्त जोशी, एकनाथ राणा भट्ट, कुबेर प्रसाद शर्मा, डाक्टर शंकर प्रसाद उप्रेतीको निधनमा शोक प्रस्ताव पारित गरेको हो। बैठकले उहाँहरूको निधनप्रति शोक व्यक्त गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेताहरूले पुनर्स्थापित प्रतिनिधि सभाबाट नयाँ खेलको सुरुवात हुने प्रतिक्रिया दिएका छन्। पार्टीका नेताहरूले नयाँ सरकार गठनबारे गहन छलफल भइरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेताहरूले पुनर्स्थापित प्रतिनिधि सभाबाट नयाँ खेलको सुरुवात हुने प्रतिक्रिया दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका नेताहरूले संसद राजनीतिक पार्टी र राजनीतिज्ञहरूको खेल खेल्ने सर्वोच्च राजनीतिक मञ्च भएको बताए। पार्टी र सरकारलाई कसरी लाने तथा अन्य पार्टीसँगको सहकार्यलाई कसरी लाने भन्ने विषयमा विस्तृत छलफल गर्ने नेताहरूको भनाइ छ। संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। आन्दोलन लाने कसरी, सरकार लाने कसरी, को बारेमा विस्तृत छलफल गर्छौँ। हामी छलफलबाट, बहसबाट, विवादबाट कहिले पनि डराउँदैनौँ। संसदमा रहेका राजनीतिक दलहरूले आफ्नो स्थिति प्रष्ट नगरेको स्थितिमा ओली नेतृत्वको सरकारको बहुमत गुमेको भन्न नमिल्ने नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको भनाइ छ। संसदमा रहेका राजनीतिक दलहरूले आफ्नो स्थिति प्रष्ट गरिसकेका छैनन्। उनीहरू छलफलमा छन्। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोलिसकेका छैनन्। नेपाली काङ्ग्रेसका नेताहरूले हतारमा सरकारमा जानुभन्दा विश्लेषणको आवश्यकता औल्याएका छन्। स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा बहुमत ल्याउने गरी पार्टी अगाडि बढ्नुपर्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। साथै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा माओवादी, काङ्ग्रेस र जसपाको सरकार बनाउने विषयमा छलफल हुने काङ्ग्रेस नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र अहिलेको नयाँ बदलिँदो परिस्थितिको नेकपा एकीकृत माओवादी, तीनटा शक्तिको बल्ल सरकार बनाउने बारेमा छलफल हुन्छ। अहिलेको छलफल भनेको त यो परिवर्तित राजनीतिक परिवेशमा के गर्ने भन्ने अनौपचारिक छलफल। जनता समाजवादी पार्टी जसपा नेपालले भने वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकारी तथा सहयात्रा नहुने स्पष्ट पारेको छ। वर्तमान सरकारलाई सत्ताबाट हटाउने नै आफ्नो पार्टीको मूल ध्येय भएको जसपाको भनाइ छ। जसपा असंवैधानिक कदम उठाउने
र संवैधानिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति हुनेछ। केपी ओलीको सरकारले पहिले समर्थन गरेर हिँडिसकेका होइन, फेरि गर्ने त्यसै कार्यदल बनाइसक्नु भयो। त्यसैको लागि जन्म्या हामी। के भयो भने गर्ने? तपाईँ यी शासक सम्भ्रान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हौ हामी। हामीले सरकारको पनि चर्चा गरेका छैन, अहिले कार्यदल बनाएको छैन, तर हाम्रो जुन इस्यु हो त्यो इस्युको लागि सबै सरकारसँग आग्रह गर्दै आएको र आज पनि आग्रह गरिरहेको। सत्ता समीकरणको सम्बन्धमा जसपा कुनै पक्षसँग नभएको जसपा नेताहरूको भनाइ छ। रेशम चौधरीको मुद्दा फिर्ता, मधेस थारूहट आन्दोलनका मुद्दाहरू फिर्ता, संविधान संशोधन लगायतका मुद्दाहरू सम्बोधन भए नयाँ सरकारबारे सोच्ने जसपाले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्ने विकल्प तयार नभएसम्म समर्थन फिर्ता नलिने भएको छ। माओवादी केन्द्रले नयाँ सरकार निर्माणको वातावरण नबनेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको हो। बुधबार पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको छ। बैठकको निर्णयबारे पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारलाई दिएको समर्थन फिर्ता लिन अदालत र ज्योतिषीले हामीलाई म्याद दिएको छैन, उपयुक्त समयमा पार्टीले निर्णय गर्ने जानकारी दिनुभयो। यो फिर्ता लिनको लागि हामीलाई अदालतले कुनै ज्योतिषीले मिति दिएको छ र देखाइन नि त। त्यो त हाम्रो पार्टीले निर्णय गर्ने होला नि त। हाम्रो पार्टीले निर्णय गर्ने त समग्र राजनीतिक परिस्थितिको ठिक ढङ्गले निर्कुल हामीले गर्नु पर्यो, आकलन गर्नु पर्यो। मैले तपाईँहरूलाई सङ्केत गरेको छु कि हाम्रो पार्टीको ध्यान अहिले केमा छ भने यो संसद अबको 2 वर्ष चल्नुपर्छ भन्ने त कुरा बुझ्नुभयो नि। त्यस कारणले त्यसलाई सुनिश्चित गर्न जे गर्नुपर्छ त्यसलाई केन्द्रमा राखेर हामीले विश्लेषण गरिराखेका छौँ। यस्तै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र जसपासँग नयाँ सरकार गठनका लागि थप छलफल भइरहेको बताएको छ। स्थायी समिति बैठकले नयाँ सरकारका लागि काङ्ग्रेस र जसपासँग थप छलफल गर्ने निर्णय लिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। हाम्रो अहिलेको प्राथमिकता प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो। तर हामीले यो पनि भनेका छौँ कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ। सङ्घमा प्रधानमन्त्री ओली नेतृत्वको नेकपा एमालेको सरकारलाई समर्थन फिर्ता लिएमा कर्णाली र सुदूरपश्चिम सरकार ढल्न सक्ने चिन्ता भने माओवादी केन्द्रभित्र देखिएका कारण पनि सरकारलाई समर्थन फिर्ता लिन ढिलाइ गरिरहेको बुझिन्छ। यस्तै बैठकले संगठन निर्माणका लागि प्रतिवेदन पेश गर्न 4 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेताहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा र पम्फा भुसाल रहेका छन्। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। पशुपति मन्दिर परिसरमा महाशिवरात्रिको चहल पहल बढेको छ। हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व मध्येको एक महाशिवरात्रि यस वर्ष भोलि बिहिबार परेको छ। यो पर्वका लागि नेपालका विभिन्न क्षेत्रका साथै भारतबाट साधु सन्तहरू पशुपति मन्दिरमा आइसकेका छन्। हिन्दूहरूका आराध्य देव पशुपतिनाथमा महाशिवरात्रिका दिन विशेष पूजा र भक्तिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आउने गर्दछन्। यसरी आउने साधु सन्तलाई पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि सम्पन्न भइसकेपछि दान दक्षिणा सहित बिदा गर्ने चलन छ। महाशिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक मान्यता छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरपरको भरपर्दो ट्राफिक व्यवस्थापन मिलाएको छ।
पशुपति क्षेत्रमा पूजा आजामा आउने भक्तजन एवं दर्शनार्थीहरूको भीडभाडलाई मध्यनजर गरी सहज आवत जावतको प्रबन्ध मिलाइएको छ भने छुट्टा छुट्टै स्थानमा पार्किङको सहज प्रबन्ध समेत मिलाइएको महाशाखाले जनाएको छ। महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्रमा धेरै टाढा टाढाबाट भक्तजनहरू आउने हुनाले दर्शनार्थीको सुविधाका लागि निजी तथा अन्य प्रकारका सवारी साधनहरूलाई निर्बाध आवत जावतको व्यवस्था मिलाइएको साथै पार्किङ गर्ने स्थानहरू समेत तोकिएको छ। नियमित जस्तै चाबहिल, गौसला, तिलगङ्गा क्षेत्रमा निर्बाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको छ। तर भक्तजनको भिडभाड अत्याधिक भई सवारी सञ्चालनमा समस्या हुन गएमा उक्त रुटमा भक्तजन बाहेकका सवारीलाई वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाइने महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले बताउनुभयो। हामीले ट्राफिक चाप कम गर्नको लागि सकेसम्म मालवाहक सवारी साधन चल्न नदिने अनि दर्शन गर्न आउने सवारीलाई प्रायोरिटीको साथ दिने, अन्य सवारी साधनलाई परबाट डाइभर्ट गर्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। चक्रपथमा चल्ने यातायात दर्शनार्थीको चापका कारण सञ्चालन गर्न नसक्ने अवस्था आएमा गौशाला क्षेत्रमा सवारी आवागमन निषेध गरी वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने समेत जानकारी दिनुभयो। चल्न सक्ने अवस्था भएन दर्शनार्थीको भिडले गर्दा भने चाबेलको गाडी हामीले चाहिँ कोरिडोरतिर डाइभर्ट गर्छौँ। तल कोरिडोर छ गोपीकृष्णको, कोरिडोर एकैचोटि पुरानो बानेश्वरको सेतो पुल हुँदै पुरानो बानेश्वर निकालेर सवारी सञ्चालन गर्छौँ र यता तिलगङ्गाबाट आउने सवारी साधनहरूलाई पनि त्यसरी नै भिड भयो भने दर्शनार्थीको गाडी तिलगङ्गासँग आउन दिन्छौँ भने अन्य गाडी चाहिँ सिङ्गा मङ्गलबाट सिधै पुरानो बानेश्वरबाट कोरिडोरमा पसाएर कोरिडोर चाबेलतिर सञ्चालन गर्छौँ। र त्यस्तै गरी सार्वजनिक बसहरूलाई पनि हामीले चलाउन सक्नेसम्म भित्र आउन दिने, पार्किङ आउने स्थलसम्म चलाउन सक्ने अवस्था भएन भने चाबेलबाट डाइभर्ट गर्ने, तिलगङ्गाबाट डाइभर्ट गर्ने, रातो पुल र चाहिँ बानेश्वरबाट डाइभर्ट गरेर त्यसरी मिलाएका छौँ हामीले। दर्शनार्थी एवं भक्तजनहरूका सवारी साधनहरूलाई बनकाली खुल्ला चौर, सिफल चौर, गुहेश्वरी, भण्डारखाल र अमलकोटमा पार्किङको व्यवस्था मिलाइएको छ। यसैगरी पशुपति क्षेत्र विकास कोषको कार्यालयमा कोषका सवारी साधन तथा सेवा प्रदायक संस्थानका साधन पार्किङ गर्ने व्यवस्था मिलाइएको छ भने सुरक्षा निकायका सवारी साधन गौशाला प्रहरी र बनकाली भित्र राखिनेछ। बागमती करिडोर र जोरपाटीबाट चाबहिल हुँदै आउने सवारी साधनलाई गुहेश्वरी पारी पार्किङ स्थान तोकिएको छ। चाबहिल, गौशाला, तिलगङ्गा लगायत भिडभाड हुने क्षेत्रबाट अन्यत्र जाने सवारी साधनहरूलाई वैकल्पिक मार्गको प्रयोग गर्न समेत महाशाखाले अनुरोध गरेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाल मुस्लिम आयोगले मुस्कान खातुनलाई आफ्ना कार्यक्रमहरूमा विशेष वक्ताको रूपमा राख्ने भएको छ। आयोगले आयोजना गर्ने सबै प्रकारका औपचारिक कार्यक्रममा विशेष वक्ताको रूपमा प्रस्तुत गर्ने भएको हो। एसिड पीडित खातुनलाई सम्मान गर्दै आयोगका अध्यक्ष शमीम मिया अन्सारीले एसिड विरुद्धको अभियानमा मुस्कानको भूमिका महत्त्वपूर्ण हुने भएकाले विशेष स्थान दिन लागि बताउनुभयो। एसिडले जलेको घाउलाई शक्तिमा बदलेर समाजमा उभिन सक्नु ठूलो साहसको काम भएकाले आयोगले सम्मान गरेको अध्यक्ष अन्सारीले बताउनुभयो। आफूले चाहिँ त्यो घाउलाई छोपेर भन्दा पनि त्यो घाउलाई देखाएर र ताकि भोलिको दिनमा चाहिँ अरू कुनै चाहिँ चेलीलाई, कुनै महिलालाई त्यो चाहिँ आक्रमण नहोस् भन्ने जुन तपाईको एउटा सोच र एउटा चाहिँ अलग्गै ऊर्जा साहसीको चाहिँ जुन तपाईले कदम चाल्नुभयो, यसको लागि म हिजोदेखि पनि आज पनि र भोलि पनि हामी मुस्लिम आयोग टिम नै तपाईको यो साहसको लागि हामी सम्मान गर्छौँ तपाईलाई। सम्मानित खातुनले सबैको सहयोग र सद्भावले आफूले पीडालाई शक्तिमा बदल्न सकेको बताउनुभयो। आफूले एसिड विरुद्ध जनचेतना जगाउन काममा सधैँ लाग्ने पनि बताउनुभयो। यसै यो पुरस्कारले गर्दा मेरो झनै आत्मबल, झनै मेरो सपना अझै थपिएको छ। आउनेवाला दिनमा म धेरै यस्तो काम गर्छु भनेर र यसमा चाहिँ अझै मलाई तपाईँहरूको साथ सपोर्ट र हाम्रो मुस्लिम आयोगको हाम्रो सलिमान सारीज्यूको साथ सपोर्ट पनि मलाई एकदमै खाँचो पर्नेछ र म भन्न चाहन्छु कि यसरी नै हजुरको साथ र सपोर्ट होस् र हाम्रो जुन उहाँले गर्नुभएको हौसला, मोटिभेट र सपोर्टको आज म हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केही दिनअघि अमेरिकी सरकारले जलेको घाउ लिएर समाजमा क्रियाशील भएर कार्य गरिरहेको भनेर सम्मान गरेको थियो। यस्तै नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विशेष सम्मान गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3488 जनाको पीसीआर परीक्षणमा 104 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,74,973 पुगेको मन्त्रालयले जनाएको छ। यसै थप 63 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,050 पुगेको छ। अहिले देशभर 911 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 3012 जनाको मृत्यु भइसकेको छ। चिनिया लोसारका कारण देखाएर अवरुद्ध चिनिया 2 नाका सञ्चालनमा आएका छन्। रसुवागढी र तातोपानी नाकाबाट न्यून मात्रामा आयात सुरु भए पनि कोरोनाका कारण देखाएर चिनिया पक्षको जारी अवरोधका कारण निर्यात भने ठप्प छ। यसप्रति व्यापारीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। चिनिया लोसारको कारण देखाएर अवरुद्ध चीनसँग जोडिएको उत्तरी मुख्य 2 नाका तातोपानी र रसुवाबाट न्यून मात्रामा अर्थात् दैनिक 7 कन्टेनर माल सामान भित्रिन थालेका छन्। सामान्य अवस्थामा अघिल्ला वर्षहरूमा दैनिक 100 कन्टेनर माल सामान भित्रिने गरेको थियो। सिन्धुपाल्चोक स्थित तातोपानी भन्सार र रसुवा स्थित रसुवागढी भन्सारबाट भित्रिन थालेका उक्त कन्टेनरहरू मार्फत निर्माणका सामग्रीदेखि तयारी पोसाक त्यसैगरी जलविद्युत र रासायनिक मल भित्रिएका हुन्। चाहिँ केही विगत वर्षदेखि नै अलिकति कहिले बन्द हुने कहिले खुल्ने कहिले बन्द हुने कहिले खुल्ने गरेको कारणले चाहिँ व्यवसायहरूलाई अत्यन्तै समस्या चाहिँ परेको छ र हामीले यो कुरा चाहिँ अब चिनिया पक्षलाई पनि एकदमै सतर्कता हामीले सुझाव दिएका छौँ। यो भयो भने नाका सञ्चालन हुँदा सदाको लागि नाका सञ्चालन हुन गाह्रो हुन्छ। त्यसकारणले चाहिँ उहाँहरू अनि यो यस्तो हुनु हुँदैन भन्ने भनाइ हामीले पटक पटक राखेको कारणले गर्दाखेरि उच्च तहबाट पनि धेरै खालको चाहिँ कुराहरू भइरहेको हुनाले अहिले चिनिया पक्ष अलिक सकारात्मक भएको हो कि भन्ने कुरा हाम्रो बुझाइ छ। कडाई गरिएका 2 प्रमुख नाकाको अवस्थामा खासै परिवर्तन नआउनु चिन्ताको विषय रहेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। खुकुलो पनि भयो, केही हुन पनि खोज्यो, तर त्यसलाई अझै पनि अहिले पनि चीनतर्फका नाकाहरू एउटा स्तर भएर चाहिँ खुल्ला रूपमा चाहिँ आवाजात हुन सकिरहेको छैन। आज कयौँ व्यापारी साथीहरूले भिसा नपाउनुको कारण आफूले एउटा चाहिँ चीनसँगको एउटा कारोबार गर्नका लागि एउटा चाहिँ भिसा नदिनको लागि अहिले उहाँहरूलाई एकदम गाह्रो भइरहेको स्थिति छ। नाकामा कार्यरत सबै कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाए पनि चिनिया पक्षको विश्वास जित्न नसक्दा निर्यात ठप्प रहेको तातोपानी भन्सार विभागको भनाइ छ। रसुवागढी र तातोपानी नाकाबाट न्यून मात्रामा आयात हुँदै आए पनि निर्यात भने 1 वर्षदेखि ठप्प छ। चिनिया सामग्री आयातमा अवरोध गर्दै आएको चिनिया पक्षले निर्यातमा कुनै पहल नगरेको रसुवागढी भन्सार प्रमुखको भनाइ छ। सरकारी तहबाट पनि पर्याप्त पहल भएको छ, तर पहलले सार्थकता पाउन सकेको छैन। अलिक सार्थकता पाउने किसिमले चाहिँ अब सबभन्दा चाइना पक्षलाई चाहिँ यो क्षेत्रमा कोरोना छैन, कोभिड चाहिँ नियन्त्रणमा आइसक्यो भनेर विश्वास दिलाउन हामीले सकिरहेको छैन। त्यो सक्नु चाहिँ जरुरी छ। भन्सार कार्यालयहरूले नेपालतर्फ आउने कन्टेनर संख्या बढाउन चिनिया पक्षसँग वाणिज्य विभाग मार्फत पहल भइरहेको जनाएको छ। नेपाली कन्टेनर निर्बाध आवत जावत गर्न वञ्चित हुँदा व्यापारी त मर्कामा छन् नै, राजस्वमा समेत असर परिरहेको छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाल च्याम्बर अफ कमर्सको 70औं वार्षिकोत्सव तथा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आयोजित 3 दिने ट्रेड फेयर समापन भएको छ। नेपाल च्याम्बर अफ कमर्स अन्तर्गतको नेपाल महिला च्याम्बरले काठमाडौँको होटल राडिसनमा आयोजना गरेको मेला बुधबार समापन भएको हो। व्यापारिक प्रदर्शनी तथा मेलाका उत्कृष्ट सहभागी एवं स्टलहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पुरस्कृत गर्नुभयो। पुरस्कार वितरण गर्दै महानिरीक्षक खनालले महिलाको
सम्मान हुने समाज मात्र सभ्य समाज हुन सक्ने बताउनुभयो। 3 दिनसम्म चलेको मेलामा मण्डला सिल्कको स्टलले प्रथम स्थान प्राप्त गरेको छ। यस्तै अग्नि नेपाल प्रारीले द्वितीय स्थान र गोर्खा च्याम्बर अफ कमर्सले तृतीय स्थान प्राप्त गरेको छ। मेलामा दैनिक उपभोग्य साधन, खाद्यान्न, हस्तकला, परम्परागत सामग्री, गरगहना, कपडा, जुत्ता लगायतका 90 स्टल राखिएका थिए। मेला समापन कार्यक्रममा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले महिला उद्यमीहरूको हौसला बढाउन र उनीहरूद्वारा उत्पादित सामग्रीहरूको बजारीकरण गर्न कार्यक्रम सफल भएको बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्रतिनिधि सभा सदस्य स्वर्गीय सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बुधबार सिंहदरबार स्थित समितिको हलमा बसेको महिला तथा सामाजिक समितिको बैठकले समितिको सदस्यको रूपमा रहनुभएका प्रतिनिधि सभा सदस्य स्वर्गीय केसीको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। समितिको बैठकले सर्वसम्मत रूपमा शोक प्रस्ताव पारित गरेको सभापति निरुदेवी पालले बताउनुभयो। र आज यो शोक प्रस्तावको यो बैठकमा हामीले उहाँका छोरा हुनुहुन्छ, छोरालाई पनि हामीले बोलाएका छौँ। अब हाम्रो समितिमा सक्रिय भएर काम गर्नु भए पछाडि हाम्रो दायित्व पनि हुन्छ। हाम्रो परिवारको एउटा सदस्य हामीले गुमाएका छौँ र हाम्रो परिवारको सदस्य गुमाइरहँदा उहाँको परिवारको सदस्यलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँको स्वकीय सचिवलाई पनि हामीले आमन्त्रण गरेका छौँ। कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 14 को स्थायी निवासी स्वर्गीय केसीको 63 वर्षको उमेरमा 2077 साल कार्तिक 17 गते निधन भएको थियो। उहाँ नेपाली कांग्रेस पार्टीबाट समानुपातिक सदस्यमा निर्वाचित हुनुभएको थियो भने महिला तथा सामाजिक समितिको सदस्य हुनुहुन्थ्यो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै संघीय संसदका विभिन्न समितिहरूले आफ्ना कामहरू सुरु गरिसकेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्य समिति चयन भएको 100 दिन पूरा भएको अवसरमा महासङ्घले अबको 10 दिनभित्रमा आगामी दिनका लागि भिजन पेपर तयार गर्ने जनाएको छ। गत मङ्सिर 13 गते सम्पन्न महासङ्घको 54औं साधारण सभाले शेखर गोल्छाको नेतृत्वमा नयाँ कार्यकारिणी समिति चयन गरेको थियो। समिति चयन भएको 100 दिनको अवसर पारेर महासङ्घले राजधानीमा एक कार्यक्रमको आयोजना गरी हालसम्मका उपलब्धि तथा आगामी यात्राका सम्बन्धमा जानकारी गराउँदै नयाँ भिजन पेपर सार्वजनिक गर्ने जनाएको छ। भिजन पेपर तयार गर्नका लागि महासङ्घले सुझाव सङ्कलन गरेको छ। यसका लागि अलग युनिट स्थापना गर्ने योजना पनि महासङ्घको छ। महासङ्घले नेपाल ब्याङ्कर्स एसोसिएसनसँग सहकार्य गरेर ब्याङ्किङ समाधान केन्द्र बनाउन लागेको छ। उद्योगीहरूको श्रम सम्बन्धी समस्या समाधानका लागि पनि विज्ञ समूह बनाएर कानुनी परामर्श तथा सहयोग उपलब्ध गराउने महासङ्घको योजना छ। हामीले त्यो समस्याहरूको समाधान गर्नको लागि एउटा ब्याङ्किङ एउटा केन्द्र हामीले समाधान केन्द्र पनि हामीले सुरु गरेका छौँ र कुनै पनि हाम्रा सदस्य साथीहरूलाई श्रम सम्बन्धी समस्या भयो भने हामी एउटा विज्ञ समूहमा राख्छौँ र त्यो विज्ञ समूहमा कानुनी सल्लाहकारहरू पनि हुन्छन् र उनीहरूले चाहिँ कानुन अनुसारले गाइड पनि गर्नेछन् र सामूहिक सौदाबाजीमा आवश्यक परेमा उनीहरूले त्यसमा सहयोग पनि गर्नेछन्। महासङ्घले दोहोरो अङ्कको आर्थिक वृद्धिका आधारसहितको दस्तावेज तयार पार्ने जनाएको छ। उद्योग व्यवसायको विकास, रोजगारी सिर्जना लगायतका विषयलाई प्राथमिकताका साथ भिजन पेपरमा समेटिने महासङ्घले उल्लेख गरेको छ। यसका अलावा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूको एकतामा विशेष जोड दिने पनि महासङ्घको भनाइ छ। र अब हामी हरेक केन्द्र र प्रदेशमा एउटा कार्यदल हामीले लग्नेछौँ र अब साना र मझौला औद्योगिक व्यवसायहरूले ब्याङ्कबाट कसरी ऋण लिने यसमा चाहिँ हामी काम अगाडि बढाउनेछौँ। 50 जना नव उद्यमीलाई स्थापित गराउनका लागि कार्यक्रम तर्जुमा गरिएको र त्यसबारे केही दिनमै औपचारिक कार्यक्रम मार्फत घोषणा गरिने महासङ्घले जनाएको छ। अब खेलकुद समाचार।
शहीद स्मारक बी डिभिजन लिगमा बुधबार खुमलटारले बाँसबारी क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै खुमलटारले शीर्ष स्थानको 7 बाटोसँग अङ्क बराबरी समेत गरेको हो। खुमलटारलाई जिताउन आदिल हमिद, प्रशान्त अवस्थी, आयुष खलान र महेश राईले 1-1 गोल गरेका थिए। खुमलटारले 11 खेलमा 25 अङ्क जोडेको छ। एक खेल कम खेलेको 7 बाटोको पनि 25 अङ्क नै छ। खुमलटार लिगको दोस्रो स्थानमा रहेर सिजनको अन्त्य गरेको छ। बाँसबारीले 11 खेलमा 21 अङ्क जोडेको छ। बाँसबारी लिगको तेस्रो स्थानमा छ। यता नयाँ बस्ती युवा क्लबसँग पराजित भएसँगै पुल्चोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगमा घटुवा भएको छ। इन्फाक कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा नयाँ बस्ती युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि पुल्चोक सी डिभिजनमा घटुवा भएको हो। अन्तिम खेल जित्नुपर्ने भए पनि जित निकाल्न नसक्दा सी डिभिजन लिगमा घटुवा हुन पुगेको हो। नयाँ बस्तीलाई जित दिलाउन अशोक तामाङ र विवेक गुरुङले 1-1 गोल गरेका थिए। जितसँगै नयाँ बस्ती 11 खेलमा 15 अङ्क जोड्दै 9औं स्थानमा छ। बिहिबार लिगमा अन्तिम खेल हुनेछ। काठमाडौँ मेयर्स 11लाई 103 रनले पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा पुलिसले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 31 ओभर 2 बलमा सबै विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। काठमाडौँका लागि कप्तान सन्दीप लामिछानेले सर्वाधिक 26 रन बनाउँदा कृष्ण कार्कीले 19 रन, सिद्धान्त लोहनीले 18 रन जोडे। काठमाडौँका अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। काठमाडौँलाई सस्तैमा समेट्न पुलिसका पवन सराफले 4 विकेट लिए। प्लेयर अफ द म्याच बनेका उनले मात्र 16 रन खर्चिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अलआउट हुँदै 197 रन बनाएको थियो। पुलिसका लागि योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाएका छन्। 55 बलमा उनले 4 चौका प्रहार गरे। यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा पवन सराफले 28 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरी 24 रनमा आउट हुँदा सुनिल धमला 22 तथा दिलीपनाथ 12 रनमा आउट भए। काठमाडौँका लागि कप्तान सन्दीप लामिछाने, हरिशंकर शाह र विपिन खत्रीले 3-3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको छ। अब मौसम समाचार। हाल सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सफा रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको बताउनु भएको छ। 20औं राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सवको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका प्रमुख ओलीले कानून उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद प्रतिवादमा नउत्रने संस्थालाई वाद विवादमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क गर्नुभयो। कैलालीमा नेकपा एमाले भित्रका 2 समूहबीच कुटाकुट भएको छ। प्रदेश पार्टी कार्यालयमा केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूहका कार्यकर्ताहरूबीच कुटाकुट भएको हो।
पशुपति मन्दिर परिसरमा महाशिवरात्रिको चहल पहल बढेको छ। महाशिवरात्रिका लागि नेपालका विभिन्न क्षेत्रका साथै भारतबाट साधु सन्तहरू पशुपति मन्दिर परिसरमा आइपुगेका छन्। हिन्दूहरूका आराध्य देव पशुपतिनाथमा महाशिवरात्रिका दिन विशेष पूजा र भक्तिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आउने गर्दछन्। अमेरिकाले मानवाधिकार उल्लङ्घनमा संलग्न रहेको भन्दै 2 इरानी अधिकारीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। राजनीतिक कैदी र प्रदर्शनकारीमाथि बल प्रयोग गर्दै मानवाधिकार उल्लङ्घन गरेको अभियोगमा उनीहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। काठमाडौँ मेयर्स 11लाई 103 रनले पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।